म कार्यक्रम संयोजकका रूपमा सुरेश पोखरेल अमेरिकाको क्यालिफोर्नियाबाट उपस्थित भइसकेको छु भने कार्यक्रम सञ्चालिकाका रूपमा शुभलक्ष्मी कोइराला काठमाडौँबाट आइसक्नु भएको छ। त्यसै गरी श्रेष्ठ साँझ अमेरिकाको आयोजनामा छन्द कविता वाचन कार्यक्रम हुनै लागेको छ। श्रेष्ठ साँझ अमेरिकाको हार्दिक निमन्त्रणा सबैले स्वीकार गरिदिनु होला। अब आजको कविताको शीर्षक चाहिँ यस्तो खालको फोटो दिइएको थियो, त्यसकारण यो कविताको शीर्षकमा जो जो कवि कवयित्रीहरूले कविता लेख्नु भएको छ उहाँलाई पनि हार्दिक स्वागत। लेख्नु भएको छैन भने पनि स्वतन्त्र कविता तर छन्दबद्ध कविता वाचन गर्न पाउनुहुनेछ। त्यसो भएको कारणले गर्दाखेरि आज चाहिँ मैले यो तस्विरका विषयमा, पिक्चरका बारेमा चाहिँ कविता सानो टुक्रा लेखेर ल्याएको छु आफ्नै वाचनबाट प्रारम्भ गर्ने। हुरी बने छ निष्ठुरी सँगै मढाली, हुरी बने छ निष्ठुरी जरासँगै म ढालिए, गिदे दया विहीनले म टुक्रिएर फालिए, अझै जिजी बिसा हुँदा मुना पलाउँदै गए, मुनाहरू बढे सँगै फुलेर फुलती फले, प्रहार सामना गरे थियो म साथ हिम्मत, कराल काल लम्बियो अझै छँदैछु जीवित, अझै छँदैछु जीवित, रहेछ काल ओखति रहेछ काल नै जल, रहेछ प्राण काल नै रहेछ काल नै मल, अझै जिजी बिसा हुँदा मुना पलाउँदै गए, मुनाहरू बढे सँगै फुलेर फुलती फले। यति मात्रै छ आजको कार्यक्रमको निम्ति र यो नमस्कार। पिक्चरका बारेमा लेख्नुभएका कवयित्री हुनुहुन्छ भने स्वतन्त्र कविता वाचन गर्न सक्नुहुनेछ तर छन्दबद्ध हुनुपर्नेछ। त्यसै गरी आजको प्रमुख अतिथिमा प्राध्यापक डाक्टर भीम खतिवडा हुनुहुन्छ भने पाठकीय प्रतिक्रिया दिनको निम्ति डाक्टर शशी थापा आउनु भएको छ। उहाँहरूले आफ्नो जानकारी सम्पूर्ण सहभागी महानुभावहरूलाई हार्दिक स्वागत गर्दै हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रम प्रारम्भ भइसकेको छ र अब यस कार्यक्रमको दोस्रो कविलाई कविता वाचनको निम्ति बोलाउने पालो भइसकेको छ र कार्यक्रम सञ्चालिका शुभलक्ष्मी कोइराला उपस्थित हुँदै हुनुहुन्छ। अब आफ्नो कविता वाचन गरिदिनु हुन दुष्यन्त भट्टराई सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसैमा चाहिँ रहेर एउटा कविता कोर्ने कोसिस गरेको छु शार्दूल विकृत छन्दमा। असम्भव के छ र कविताको शीर्षक। केही छन् मरुभूमिमा पनि स्वयं जन्मेर चल्नेहरू, केही छन् मृतको खबाट यसरी उम्रेर फल्नेहरू, जस्तै बन्जर होस् धरा तर यही फल्छन् अनेकौं फल, पाएमा उपयुक्त मौसम बुझौं चाहिन्न केही मल, माटो उर्वर होस् तथापि त्यसमा केही छरेनौ भने, आफै दिन्छ कहाँ र अन्न सजिलै खेती गरेनौ भने, यस्तै हो अवरोध गर्छ दुनिया डाहा सँगै रोसले, आफ्नो लक्ष्य चुमिन्छ हिँड्न सकिए सन्तोषले होसले, डोकाभित्र अडिन्न दुध जति नै होस् भाग्यमा उन्नति, आधा मात्र भरे छ चल्किरहने गाग्रीहरूको गति, मौका चिन्न सके र पक्र न सके
राम्रो हुने जिन्दगी मान्छेमा उपकारको मलमले हाम्रो हुने जिन्दगी मान्छे उत्तम सृष्टिको उपज हो भन्छन् बुझेकाहरू मान्छेले नसके प्रयास नगरे को गर्न सक्छन् अरू भन्ने सोच लिएर हात नचले के काम भो पौरख मान्छेको बस छैन सृष्टि बुझियो के मान्नु खै गौरव यो सम्पूर्ण धरा चराचर जगत चल्ने प्रणाली न हो दाबी हुन्न विरोध हुन्न यसको वागर छ होला रको शिक्षा दिन्छ सदैव यो प्रकृतिले पढ्ने गरेमा स्वयं शिक्षा दिन्छ सदैव यो प्रकृतिले पढ्ने गरेमा स्वयं छन् गन्तव्य यतै कतै नजिकमा बढ्ने गरेमा स्वयं छन् गन्तव्य यतै कतै नजिकमा बढ्ने गरेमा स्वयं धन्यवाद एकदम राम्रो कविता वाचन गरिसक्नु भएको छ कविवर दुष्यन्त भट्टराईज्यूले उहाँका कवितामा उपमा उपमेय समेत थिए र चाहिँ मानव जीवनलाई सार्थक तुल्याउने खालका उदाहरणहरू पनि प्रस्तुत गरिएको थियो भने अब कविता वाचन गर्ने पालो चाहिँ आइरहेको छ मैले देखिरहेको छु प्रतिभा कवयत्री प्रतिभा पौडेललाई मैले पालो दिँदैछु र उहाँले आफ्नो कविता वाचन गर्नुहुनेछ फोटो जुन अस्ति दिइएको थियो त्यो त्यस फोटोमाथि र यसको मैले चाहिँ शीर्षक सामर्थ्य राखेकी छु र कविता चाहिँ उपजाति छन्दमा लेखेको छु र कविता सुरु गरेँ मैले माथि गर्छु जति नै प्रहार उठ्ने छु लड्दा पनि बार बार माथि गर्छौ जति नै प्रहार उठ्ने छु लड्दा पनि बार बार म भित्र संकल्प छ वेगशाली रोकेर रोकिन्न परुन प्रहार रोकेर रोकिन्न परुन प्रहार यो देह टुक्रा गरियोस् तथापि प्रवाह रोकिन्न ममा कदापि टेक्ने धरा मात्र भए मलाई त्यो लक्ष्यमा सक्दछु पुग्नलाई अजस्र ऊर्जा मनभित्र राख्छु लोकोपकारी पथ तर्फ लाग्छु आउन चुनौती मनगण्य ठान्छु सत्कर्ममा जुट्नु म लक्ष्य मान्छु सत्कर्ममा जुट्नु म लक्ष्य मान्छु इच्छा जहाँ हुन्छ त्यहाँ उपाय चिताइए सम्भव हुन्छ प्राय सामर्थ्य भन्नु मन नै रहेछ सामर्थ्य भन्नु मन नै रहेछ समृद्धिको केन्द्र मनै रहेछ समृद्धिको केन्द्र मनै रहेछ हस् धन्यवाद अब दोस्रो कविता वाचन गर्ने पालो
मैले चाहिँ कवयत्री टिका आत्रेयलाई दिँदैछु र प्रतिभा पौडेलले उपजाति छन्दमा लेख्नु भएको कविता जुन टपिक्समा थियो त्यसले एकदम राम्ररी मानव जीवनलाई छोएको छ, हामीलाई पनि छोएको छ। अब कविता वाचन गर्ने पालो छ टिका आत्रेय। म त्यही दिएको शीर्षकमा रहेर कविता वाचन गर्छु। मेरो कविता पनि उपजाति शब्दमा नै छ र यो कवितालाई मैले शीर्षक दिएकी छु अठोट। अठोट कविताको शीर्षक, काटेर मेरा सब हात गोडा, एक्लै बनाऊ असहाय छोडा, तथापि जन्मिन छु म बार बार, पाषाण फोरी युगको किनारा, जहानी मोड्छौ म पलाई छाड्छु, ब्रह्माण्डलाई म बचाई छाड्छु, यो विश्व मेरो जति होस् विपक्ष, पुगेर छाड्ने छु अनन्त लक्ष्य, मारेर मेरा तनका पखेटा, मर्दैन मेरो मनको अठोटा, मारेर मेरा तनका पखेटा, मर्दैन उड्ने मनको अठोटा, सञ्जीवनी हिम्मतको उठाएँ म मृत्युलाई उछिनेर आएँ, झिकेर मेरा सब अङ्गलाई, खुस्रो बनाए पनि रङ्गलाई, म भित्रको आँटामा मर्न दिन, स्रष्टा हुँ यो सृष्टिमा मर्न दिन, म भित्रको आँटामा झर्न दिन, स्रष्टा हुँ यो सृष्टिमा मर्न दिन, यो रक्त चल्ने मुटुको कुनामा, जिजी बिसा बक्छ नसा नसामा, त्यो शक्तिको बुँद उठेर भन्छु, अठोट हो शैल चढेर छाड्छु, म भित्र मेरो जिउँदो कथा छ, म भित्र सङ्कल्प र धीरता छ, म रच्छु छुट्टै इतिहास आज, विज्ञान भन्दा परको समाज, पेलेर ढुङ्गा जलको मुहाना, निकाल्न सक्ने म सगै छ ज्ञान, त्यो ज्ञानले विश्व नुहाई दिन्छु, सामर्थ्य मेरो म चिनाई दिन्छु, छपाखुरामा बलको जरुवा, म बन्न सक्छु रणको अगुवा, मस्तिष्कलाई हतियार मानी, झुल्कन्छ मेरो हरियो बिहानी, मस्तिष्कलाई हतियार मानी, झुल्कन्छ मेरो हरियो बिहानी। नमस्कार। धन्यवाद टिका आत्रेय कवयित्रीज्यूलाई। र अब पालो रहेको छ होम सुवेदी गुरुको, आफ्नो कविता वाचन गरिदिनु होला। शीर्षक परोपकाराय सतां विभूतय शीर्षक हो यो, अनुष्टुप छन्दमा र अन्तिममा एउटा चाहिँ उपजाति एउटा अर्को वंशस्थ छन्दमा लेखेको छ। निर्जीवबाट उम्रिएर, निर्जीवबाट उम्रिएर हुर्की बढ्ने मुनामा हुँ, निर्जीवबाट उम्रिएर हुर्की बढ्ने मुनामा हुँ, पर उपकारको य एक ज्वलन्त नमुनामा हुँ, काटिए पनि उम्रन्छु, काटिए पनि उम्रिन्छु, जरा माटो रहन् पर,
काटिए पनि उम्रन्छु जरा माटो रहन पर अविश्वासीहरू होलान् किनमा भन्नु के छ र जसका हातले रोक्छन् र गोडमेल गर्दछन् जसका हातले रोप्छन् र गोडमेल गर्दछन् तिनै हातहरूबाट आपदा पनि टर्दछन् रोपेर मल हाल्नाले ममा आशा पलाउँछन् रोपेर मल हाल्नाले ममा आशा पलाउँछन् तिनै हातहरू फेरि मैमा आरा चलाउँछन् मेरा आँता यसै गल्छ मेरो आँता यसै गल्छ पीडा हुन्छ अझै घना रोप्छन् हुर्काउँछन् काट्छन् यो कस्तो हो विडम्बना मल हाल्छन् कुनै चाहिँ कसैले जल हाल्दछन् गोडमेल गरी कोही झार जङ्गल फाल्दछन् आशावादीहरू केही फेदमा पनि फेदैमा पनि गोड्दछन् सानैमा कतिले शाखा प्रशाखाहरू तोड्दछन् फल्न थाल्छु जसै झार्न झट्टीले हान्दछन् यता कथा छन् दर्दका मेरा सुना म कता कता छाया शीतलका साथ म दिन्छु गुलिया फल केही मूर्खहरू ठान्दन् फल नै छ हल हल परन्तु सत्य यो बोल्न हुन्न किञ्चित ममा डर सुधा झैँ स्वाद चाखेर कृतज्ञ बन्दछन् नर म आफ्नो धर्म के छाड्थेँ म आफ्नो धर्म के छाड्थेँ जसले जे भने पनि गिडिएर कतै टुक्रा टुक्रासम्म बने पनि प्राणीले भर्दछन् पेट आफ्नालाई म बाँड्दिन ढालेर नसडेसम्म फल्न फुल्न म छाड्दिन काटिँदा चिरिँदा सर्वसम्म काटिँदा चिरिँदासम्म अर्पण्छु धेर के भनौँ परोपकार पुण्याय पापाय पर पीडनम् अन्तिममा ढलाउँछन् ता पनि हुन्न चिन्तित ढलाउँछन् ता पनि हुन्न चिन्तित भनेर के हुन्छ र नित्य दुखित ढलाउँछन् ता पनि हुन्न चिन्तित भनेर के हुन्छ र नित्य दुखित म बढ्छु आनन्द र बन्छु निर्भय म बढ्छु आनन्द र बन्छु निर्भय परोपकाराय सतम विभूतय परोपकाराय सतम विभूतय नमस्कार मेरो कविता ओहम गुरुका कविताहरू ज्वलन्त हुन्छन् शक्तिशाली हुन्छन् छन्दमा पारखी हस्त भएको कारणले छन्दमा कुनै पनि विलम्ब नभइकन छन्द भङ्ग नभइकन लेखिएका कविताहरू गजब छन् उहाँका दुई चारवटा कविताका सङ्ग्रहहरू मैले प्राप्त गरेको छु र पढ्ने पनि गरिरहेको छु अब मैले एकजना यस्तो कविवरलाई निम्त्याउँदैछु उहाँका बारेमा मैले आफैले बोल्न पर्ने हुन्छ किनभने उहाँ आफै अलिकति बिरामीको कारणले त्यति धेरै बोल्न सक्नुहुन्न मैले बोलाउँदै गरेको नाम चाहिँ मोहन प्रसाद काफ्ले हो उहाँको बारेमा मैले चर्चा थोरै गर्छु कुनै जमानामा मोहन काफ्ले सर र म सुकुना बहुमुखी कलेजमा प्राध्यापन गर्थ्यौँ र एउटा उच्च माविमा पनि हामी दुवैजना काम गर्थ्यौँ लामो समय काम गरिसके पश्चात अहिले उहाँ निवृत्त हुनुभएको छ र अब प्रकृतिको विडम्बना भनौँ या भगवान्को विडम्बना भनौँ उहाँलाई अमेरिकन खालको रोग लागेको छ त्यो भनेको पार्किन्सन पार्किन्सनको कारणले उहाँ चाहिँ अलिकति अशक्त रूपमा हुनुहुन्छ यद्यपि मेरो निमन्त्रणालाई स्वीकार गरेर उहाँ आइसक्नु भएको छ उहाँसँग लामो समय सङ्गत गरिसके पश्चात उहाँसँग जुन संस्कृत भाषा र नेपाली भाषा साहित्य सम्बन्धी उहाँको ज्ञान छ त्यो ज्ञान चाहिँ मलाई एकदमै अपूर्व लागेको छ र अब कविता वाचन गर्ने पालो कविवर मोहन प्रसाद काफ्लेज्यूको हो उहाँले अशक्तताको कारणले कविवर मोहन प्रसाद काफ्लेज्यूले कविता वाचन गर्न सकिरहनु भएको छैन त्यसो भएको कारणले उहाँको उपजाति छन्दमा लेखिएको चित्र दृश्य भन्ने कविता वाचन गर्न लागिरहेको छु लक्क झन्झा कृत दृश्य देख्छु समूल भग्नी कृत वृक्ष देख्छु
त्यो वृक्ष शाखा फलयुक्त देख्छु, गडेर हेर्दा म अनन्त भेट्छु। त्यो दृश्यमा जादुगरी म देख्छु, त्यो चित्रमा सूक्ष्म कला म देख्छु। देखिन्न स्रष्टा सृजना म देख्छु, म कल्पनातीत रहस्य भेट्छु। अनेक जीवाकृति झैँ म देख्छु, अनेक देवाकृति झैँ म देख्छु। थरी थरीमा नवरूप देख्छु, वैविध्यभित्रै पनि ऐक्य देख्छु। नदी गुफा जङ्गल शैल्य देख्छु, उपत्यका घाँच मधेस देख्छु। हिमाल सर्वोच्च समेत देख्छु, नेपालको सुन्दर बिम्ब भेट्छु। स्वदेश साथै म विदेश देख्छु, भूगोल साथै म खगोल देख्छु। यस्तै कला बादलमा म देख्छु, कहाँ छ स्रष्टा कसरी म भेट्छु। यस्तै कला बादलमा म देख्छु, कहाँ छ स्रष्टा कसरी म भेट्छु। धन्यवाद छ कविवर मोहन प्रसाद काफ्लेज्यूलाई यो उपजाति छन्द कविताको निम्ति। गरी बिन्दु दाहाल मुख दर्शकलाई आफ्नो कविता वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कविता पठाउनु भएको एउटा चित्रमा आधारित रहेको छ, मानव जीवनसँग तुलना गर्दै। गर्दा मिठो कल्पना छन्द शार्दुल विकृति छन्द। खप्नै पर्छ अनेक चोट सबले, यो जिन्दगीमा सधैँ गर्नै पर्छ प्रयास बाँच्न जहिले, आशा उमारी अझै लाखौं अन्डर दर्द खप्छ धरती। भन्दैन अय्या तर यो शिक्षा सबले लिए मन मनै, आदर्श बन्छौ नर। गर्दा यत्न सुकर्म नित्य जसले, भोग्लान समस्याहरू पुग्लान होम हुने गरी अलनमा, दुर्भाग्य खप्लानहरू मार्दैनन् मनभित्र आशा सजिलै, सङ्कल्प बोक्छन् बडा आओस् तीव्र हुरी तथापि सखुवा, हुन्छन् सधैँ ती खडा। बाटाका अवरोध तोड्छ जसले, कर्तव्यले आखिर त्यस्तो कर्म सधैँ सुवासित बनी, फैलिन्छ चारैतिर। फुल्छन् फुल चुसेर शीत जहिले, सुक्खा भए तापनि फल्छन् बोटहरू जरा जमिनमा, काटी ढलाए पनि फल्छन् बोटहरू जरा जमिनमा, काटी ढलाए पनि। आशा मै छ चुरो कुरो सफलता, औचित्य बुझ्ने गरे सारा सृष्टि विचित्र लाग्दछ, औ संसार कुद्ने गरे। चढ्दा सम्म चिता अनन्त सपना, जीवन्त हुन्छन् सबै यो धरती भरिमा, असम्भव कुरा पाइन्न खोजे कवै। देख्छौ दृश्य विधान भव्य रचना, विश्वास गुम्ने गरी हेर्दा रिक्त दुरुस्त, किन्तु तिनमै पाइन्छ टम्मै भरि। यो विश्वास गरौं कि या त नगरौं, छन् लाख सम्भावना, यो संसार अपार हुन्छ जहिले, गर्दा मिठो कल्पना। यो संसार अपार हुन्छ जहिले, गर्दा मिठो कल्पना। धन्यवाद, नमस्कार। पर्दछ अनेक चोट सबले, शार्दूल विकृति छन्दमा लेखिएको यो कविता बिन्दु दाहाल मुख दर्शकले वाचन गरेर हामीलाई मन्त्रमुग्ध बनाउनु भएको छ। र अब
कविता वाचन गर्ने पालो प्राध्यापक डाक्टर भीम खतिवडाज्यूको उहाँका गतिला कविताले हाम्रा कर्ण कुँवरहरू धेरै प्रभावित र मन्त्रमुग्ध हुनेछन् भन्ने मैले विश्वास लिएको छु। यो अनुष्टुप छन्दमा छ, ढुङ्गो हालेर भाँडामा पानी उम्लन्छ भग भग, पाक्छ आलु म खाने छु भनी बालक मख छ, पुन्यौ बोकेर भान्सेले जब भाका बढाउँछ, पुन्यौ बोकेर भान्सेले जब भाका बढाउँछ, ढुङ्गे आलु उसिन्ने ती आमाकै याद आउँछ, हरियो जिन्दगी माथि युरिया छर्दछौ किन, बस्ती जम्मै सिमेन्टीका मान्छेले भर्दछौ किन, फुल टेकेर बास्नाको मूल खोजी हिँड्यौ बुझे, बाँचेको भ्रमले आफ्नै जिजीविसा गिण्यौ बुझे, सिरानी हात बाबाको सम्झेर फर्क गाउँमा, आमाका आतको माया रुन्छ सन्तान नाउँमा, सपना सपना नै हो, सपना सपना नै हो, बिउजँदा भत्कने घर आफैले नगरे आफ्नो घर सुन्दर हुन्छ र, मार्क्सवादी भयौ जम्मै मुखारीले थुन्यौ मुख, मन छन् गाउँमै तिम्रा रोज्यौ शरीरको सुख, हो फेसबुकमा रुन्छौ बा आमा सम्झँदै तिमी, स्वार्थको पोखरी भित्रै डुबेछौ मोहले तिमी, थप्नलाई पूजा कोठा नखन्नु अब आँगन, बाँधेर दुइटै खुट्टा नभन्नु अब नाचन, खोली तरेर बिर्सेको लौरी सम्झेर फर्कनु, छातीमा हात राखेर कर्तव्य पथ सम्झनु, मान्छे भिन्न कुरा भिन्न भिन्न प्रकृति सत्य हो, मान्छे भिन्न कुरा भिन्न भिन्नै प्रकृति सत्य हो, यात्रामा मन होस् मूल बाटोमा बाटोमा सहभावना, पानी बनेर मेचीको कालीमा मिसिएपछि ऊर्जा होस् दन्किँदो आगो के अर्थ चिसिएपछि, सधैँ बाँचिरहोस् तिम्रो छातीमा वर्ग चेतना, माटो पानी सिमानामा जोडियोन् हर्ष वेदना, हाँस्छ नेपाल बस्तीका पौरखी हात पाउमा, अरू जे होस् जुवाडे भई नराख्नु देश दाउमा, अरू जे होस् जुवाडे झै नराख्नु देश दाउमा। धन्यवाद। धन्यवाद छ प्राध्यापक डाक्टर भीम खतिवडाज्यूलाई, उहाँले गतिलो कविता वाचन गर्नुभएको छ। उहाँका कविताहरू धेरै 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 सुन्न पाउँछौँ अब हामीले छन्द कार्यक्रममा, त्यसकारण श्रष्टा साँझले आयोजना गरेको यो कार्यक्रम संसारभरिबाट विभिन्न मान्छेहरूले हेरिरहनु भएको छ र यसलाई रेकर्ड गरेर हामीले राखेका छौँ, पछि पनि हेर्न सकिन्छ, र मैले चाहिँ एउटा युट्युब च्यानलमा पनि यो कार्यक्रमलाई राख्नुपर्छ कि भन्ने सोच बनाएको छु, अब बिस्तारै हामी त्यतातर्फ पनि लागिरहेका छौँ। र अब मैले ढिला नगरिकन अर्को कविज्यू जीवन काश्यप कविवरलाई हार्दिक निमन्त्रण गरेँ, उहाँले आफ्नो सशक्त कविता वाचन गरिदिनुहुनेछ। मैले अब ढिलो नगरिकन दिएको चित्रको आधारमा एउटा कविता तयार गरेको छु, शीर्षक मैले जीवन दर्शन दिएको छु, यो भुजङ्ग प्रयास छन्दमा छ। म कविता सुरु गर्छु। जसो जे गरोस् मृत्युका निम्ति मान्छे, जसो जे गरोस् मृत्युका निम्ति मान्छे, बिना काल मर्ने कुरा व्यर्थ लाग्छ, सयौं पार टुक्रा तिमी वृक्षलाई, कतै बाट हाँगा पलाएर जाग्छ, छ जे लेखिएको त्यही हुन्छ जान, यहाँ शक्तिशाली छ लेखान्त मात्र, म लेखान्त फेर्छु भनी सोचिएमा, स्वयं बन्दछौ लोक बन्दछौ लोकमा हास्य पात्र,
छलीला उसैको कतै देखिँदैन, कतै भेटिए चिन्न सक्दैन मान्छे। खुदा येसु अल्लाह या देवता हुन्, खुदा येसु अल्लाह या देवता हुन्, स्वयं भित्र छन् किन्तु देख्दैन मान्छे। रहेसम्म आयु व्यथा व्यर्थ हुन्छ, सधैँ मुस्किँदै चल्छ यो जिन्दगानी। नदी सिन्धुमा पुग्छ बग्दैन थाकी, नदी झैँ सबैको छबग्दो हो कहानी। भए दृष्टिमा सृष्टिको सार तत्त्व, भए दृष्टिमा सृष्टिको सार तत्त्व, सधैँ जिन्दगी मुस्कुराएर बाँच्छ। गरी नित्य सङ्घर्ष हामी रमाउँ, त्यसै जिन्दगी छमछमाएर नाच्छ। गरी नित्य सङ्घर्ष हामी रमाउँ, त्यसै जिन्दगी छमछमाएर नाच्छ। धन्यवाद। अब विष्णु न्यौपानेज्यूलाई आफ्नो कविता वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार, मैले सरासर कविता वाचन गरेँ। दिएको चित्रमा, चित्रलाई सम्झेर मात्रै कविता लेखेको छु। चित्रसँग मिल्ने नमिल्ने चाहिँ मैले अलि मिले जस्तो चाहिँ लागेको छैन, तैपनि कविता वाचन गर्छु। कविताको शीर्षक छ सार तत्त्व। रूपमा रङ्गमा भुल्दा सतही ज्ञान भेट्दछु, सारमा भावमा डुब्दा गुण अन्तर्य बुझ्दछु। सूक्ष्म फोटो नमाजे छ ज्ञानको सार तत्त्व हो, अंशमा जिन्दगी देख्ने वेद विज्ञान सत्य हो। पूर्णमा पूर्ण जोडेमा पूर्ण बन्दछ नित्य यो, घटाए पूर्णमा अंश पूर्ण नै बन्छ सत्य हो। टुक्र्याई अंशको अंश अणुमा पूर्ण जिन्दगी, पाउँदा पूज्य संसार ब्रह्म विज्ञान पद्धति, पाउँदा पुच्छ संसार ब्रह्म विज्ञान पद्धति। विश्व ब्रह्माण्ड जन्माए भन्छ ब्रह्म म सत्य हुँ, जन्मिए टुक्रिँदा आफू भन्छ सूर्य म सत्य हुँ। टुक्रिए जन्मिए हुर्के जन्मियौ सूक्ष्म सन्तति, प्रकृति शास्त्र साराको हुनुपर्छ समुन्नति। म मेरो भित्रको आफू जीवात्मा जिन उज्ज्वल, रहँदासम्म जन्मेर दिन्छु सेवा निरन्तर। नढलेसम्म यो प्राण दिन देह छ अर्पित, परोपकार हो पुण्य कर्ममा छु समर्पित। आकाश धरती वायु जल तेज म भित्र छन्, अवसान भए मिल्ने पञ्च तत्त्व पवित्र छन्। म खोजुँ अब के बाँकी जिन्दगी हातमा हुँदा, पढ्छु यो दिव्य संसार लेख्छु सार बुँदा बुँदा। म खोजुँ अब के बाँकी जिन्दगी हातमा हुँदा, पढ्छु यो दिव्य संसार लेख्छु सार बुँदा बुँदा। धन्यवाद, नमस्कार। आजको कविता प्रस्तुत भएको कविताका विषयमा पनि उहाँले चर्चा परिचर्चा गरिदिनु हुनेछ। उहाँ प्राध्यापक डाक्टर भीम खतिवडा हुनुहुन्छ। उहाँ चाहिँ संस्कृत विश्वविद्यालय दाङको डिनका रूपमा काम गरिसक्नु भएको कारणले गर्दाखेरि मैले संस्कृत भाषा, नेपाली भाषा र छन्दका निम्ति चाहिँ विशेषज्ञकै रूपमा उहाँलाई दर्ज गरेको कारणले अब उहाँको समय चाहिँ सुरु हुन्छ। त्यो टपिक्समा उहाँले आफ्नो मिठो कुराहरू प्रस्तुत गर्नुहुनेछ। हजुर, नमस्कार यहाँहरू सबैमा। आजको यो यो साँझ छन्द विमर्शको साँझ मात्रै नभएर छन्द साधनाको साँझ पनि बनिराखेको छ। म आज
दीक्षित सर, त्यस्तै हाम्रा आदरणीय सुरेश पोखरेल सर, आङ्गल भाषा साहित्यकी प्राध्यापक शुभलक्ष्मी कोइराला जसले कार्यक्रमलाई हाँकिरहनु भएको छ, सँगसँगै आज हामीलाई कविता सुनाउने टाढाबाट कविहरू जम्मा गरेँ भनेर जम्मा गऱ्यौँ भनेर यो चाहिँ सुरेश सरहरूले कल्पना गर्दै हुनुहोला, तर यहाँ मेरा दाजुहरू, मेरा साथीहरू, सोल्टीहरू, आफन्तहरू मात्रै देखेँ जसको मैले मूल्याङ्कन गरिरहनु पर्दैन। सबैभन्दा पहिला म यहाँले भने जस्तै, सुरेश सरले भने जस्तै, हाम्रो माटो एउटै हो, हामीले पिएको पानी एउटै स्रोतको हो, हामी जहाँ बाँचिरहेका छौँ आकाश अलिकति फरक छ, भूगोल थोरै फरक छ, हामी नेपालभित्र र नेपाल बाहिर जहाँ जहाँ भए पनि हाम्रा सपना र विपनाहरू पेटदेखि दायित्व सम्बन्ध झन्नै झन्नै उस्तै छन्। त्यसैले हाम्रो चिन्ता यो देश र यो देशको भविष्यसँग नै जोडिँदा हुन् भन्ने मलाई लाग्छ। धुरी जहाँ जहाँ बनाए पनि यो आकाश नेपाली आकाशको रूपमा, हिमाल भनेर, बुद्ध भनेर, यो माटो भनेर पुर्खाहरूलाई सम्झिरहँदा हामी यहाँले भने जस्तै तिनै प्रकृतिका काखमा पुग्छौँ। म आवरणमा हिँडिराखेको, ग्लोबमा हिँडेको कमिलो जस्तै मात्रै गरेर आज यहाँले भने जस्तै गरी बताउन नसके पनि, ग्लोबमा हिँडेको कमिलो जस्तै एकछिन अमेरिका पुग्छ, एकछिन समुद्रमा पनि हिँड्छ, एकछिनमा हिमालतिर पुग्छ, कमिलालाई म ग्लोबमा छु भन्ने थाहा हुँदैन। त्यस्तै गरेर म आवरणमा मात्रै यो थोरै समयमा यहाँहरूसँग थोरै गफ मात्रै गरिरहेको पाइने छु। कुनै बेलामा, कुनै दिन, कुनै साँझ त्यस्तो आउनेछ जुन साँझमा वस्तुगत रूपले यहाँले भने जस्तै वैदिक साहित्यको उद्भवसँगै प्रारूप त्यहाँ कस्तो छ, लय चेतनाको आद्य त्यो प्रारूप कस्तो हो, आर्ष चेतनामा लय चेतना कसरी प्रारम्भ भयो होला, वेदका ऋचाहरूमा कस्तो लय होला, वेदका ऋचाहरूको लय र आज हामीले वाचन गरेका कविताहरूको लयमा किन भिन्नता होला, लय चेतनाको महत्व नै के होला भने जस्ता यी गम्भीर विषयहरूमा हामी विशद चर्चा अवश्य गर्नेछौँ कुनै अर्को साँझमा। आज भने म यो छोटो समयलाई आफ्ना केही आफूलाई जानकारी भएका केही कुरा यहाँहरूसँग नेपाली, अहिलेको नेपाली पद्य प्रवाहसँग जोडेर, यो काव्य चेतनासँग, लय चेतनाले उत्प्रोत भएको आजको कविताको नेपाली दुनियाँ जुन छ, नेपाली भाषासँग सम्बद्ध दुनियाँ जुन छ, त्यससँग थोरै स्पर्श मात्रै गर्नेछु। मसँग आज कालिदासको मेघदूतको चर्चासँगै देवकोटाको त्यो कवित्व पद्य कविताको प्रवाहको तुलनात्मक कुराको प्रकाशनको पनि अवसर अत्यन्तै न्यून मात्रै हुनेछ। हामीले सुनिराखेका छौँ छन्द पादौ तु वेदस्य भनेर गुरुहरूले प्रवचन दिनुहुन्छ। वेदमा मैले अघि भने जस्तै वैदिक छन्द शास्त्रीय स्वरूप पहिले आजको नयाँ पुस्तामा सरेन सुरेश सर, सरेन छन्द। छन्द भन्ने बित्तिकै ब्राह्मण जातिले मात्रै, सनातनी जुन धर्म परम्परा छ हाम्रो, ती त्यसका सेवकहरूले, अनुयायीहरूले मात्रै छन्दमा कविता लेख्छन् भन्ने जस्तो यो चेतना अत्यन्तै सङ्कीर्ण चेतनाले घर गरिराखेको हुन सक्छ। हामी छन्दका साधकहरूको पनि केही न्यूनता त्यहाँ होला कि नयाँ पुस्तालाई यो आकर्षण दिनका लागि कहाँ कमजोरीहरू छन्। छन्दको गम्भीर शास्त्रीय विवेचना भन्दा बढी अहिलेको चिन्ता यो छन्दको महत्वलाई नयाँ पुस्तामा सार्न के गर्नुपर्छ भन्ने कुरा चाहिँ अलिक बढी, अझ बढी चाहिँ त्यो त्यसमाथि विमर्श गर्नुपर्छ जस्तो मलाई लाग्छ। म शास्त्रीय सन्दर्भको त्यो पक्ष, रूप र सार हरेक हरेक विषयको हुन्छ। म शास्त्रीय सन्दर्भमा यहाँहरूले सुनिराखेको आज कविता वाचन गर्न जे जति यहाँ उपस्थित हुनुभएको छ, प्रत्यक्ष रूपले हामीलाई सुनिरहनु भएको, प्रत्यक्ष कार्यक्रममा जोडिनु भएका जे जति मित्रहरू हुनुहुन्छ, जिज्ञासुहरू हुनुहुन्छ,
वैदिक छन्द भनेर मैले अघि उच्चारण गरेँ, त्यहाँ हामीले जाने जस्ता ह्रस्व र दीर्घ मात्रै छैनन्, त्यहाँ अति दीर्घ त्यो चाहिँ प्लुत भनेर जसलाई भनिन्छ त्यो वैदिक छन्दमा अलिकति विशिष्टता त्यसको अलग छ, तर लौकिक छन्दमा हामीले आज वाचन गरे जस्तै अनि आज वाचन नगरेका जस्ता पनि वर्णहरूको गणनाबाट, स्वरको आरोह र अवरोहबाट, ह्रस्व र दीर्घको प्रवाहबाट, संयोजनबाट वाणी छन्दको निर्माण हुन्छ, त्यसको प्रारूप बन्छ भने मात्राको गणना मात्रै गरेर मात्रिक छन्दहरूको प्रारूप तयार हुन्छ, दुवैको संयोजनबाट वर्ण मात्रिक छन्दको प्रारूप तयार हुन्छ। तर यसलाई एकदमै नबुझिने गरी हाउगुजी बनाइयो र शास्त्रीय परम्परामा मात्रै सीमित राखियो, हामीले सुन्ने गरेका कविताहरू लयबद्ध कविताहरू वाणिक कविताहरू मात्रै छन्। आज हामीले वाचन गरेका कविता, हामीले सुनेका कविता पनि वाणिक छन्दसँग सम्बद्ध मात्रै छन्। त्यसैले हाम्रा पुराना श्रष्टाहरूले, अग्र श्रष्टाहरूले वाचन गरेका कविता, लेखेका कविता, खास गरी वाचन त यो प्रविधिले हामीलाई अहिले सुविधा दियो, लेखेका कविताहरू चाहिँ वाणिक मात्रै नभएर वर्णमात्रिक पनि छन् र मात्रिक पनि छन्। म त्यस्तै गरेर अब चाहिँ मैले अघि भने समाजलाई छोएन भने, नयाँ पुस्तालाई छोएन भने हाम्रो यो भजन कीर्तन मात्रै हुने। त्यसैले यो यहाँहरूले याद गर्नुभएको छन्द शब्द, मलाई लाग्छ आदिवासी जनजाति मध्ये तामाङ समुदायमा, तामाङ भाषामा हामीले भने जस्तै छन्द भनेको मिल्दो रूपमा त्यहाँ शब्द नै छ, छन्द शब्द त्यहाँ छ। र यसको छन्दले जे पोल्छ, लय चेतना, मैले अघि भने लोक लयमा, लोक संस्कृति वास्तवमा प्राकृतिक जीवनसँग जोडिएको यो लयावतार जुन हो त्यो चाहिँ लोक भाका, लोक शैली पनि छन्दकै प्रारूप हो। र वास्तवमा छन्द चाहिँ यो अलिकति लहर तान्नलाई, गला तान्नका लागि मात्रै होइन, स्वरको आरोह र अवरोह मात्रै होइन भन्ने कुरा हामी साधकहरूले बुझेका छौँ। वास्तवमा लय चेतना सिर्जनाको आन्तरिक सौन्दर्यका लागि अभिवर्धन गर्ने, बढाउने एउटा महत्त्वपूर्ण पक्ष हो। यो कविताको प्रस्तुतिको माध्यम हो, मात्र भनिन मैले, माध्यम हो। यसले सौन्दर्यको चेतनाका लागि, चेतनालाई बढाउने काम गर्छ। यो अलङ्कार जस्तो ऐच्छिक होइन, यो रस जस्तो, यो गुण जस्तो आभ्यन्तरिक यो झङ्कारसँग जोडिन्छ। यदि रौँ ठाडा ठाडा भए भने, जब टिका आत्रेयको कविताले हामीलाई छुन्छ होइन, जब हामीलाई मुख दर्शकका कविताले छुन्छ, जब प्रतिभाका कविताले छुन्छ, जब होम सुवेदीका कविताले छुन्छ, छोइसकेपछि लाग्छ यस्तो कि त्यो अनि चाहिँ अब चाहिँ म कविता सुन्दैछु कि वा कता तल्लीन भएको छु भन्ने लाग्छ, तन्मयता आउँछ। आजकै कविताहरूले पनि, हामीले जम्मा 10 कविता पढ्यौँ, म मुच्न खोज्दैछु, म जोड्न खोज्दैछु, यो बढी शास्त्रीय बढी भयौँ हामी। धेरै कुराले मात्रै हुँदो रहेनछ, कुराले बरालियो, समाज बरालियो, बुढापाकाले मात्रै निश्चित अझ संस्कृत पढेकाले मात्रै, संस्कृतको गन्ध पाएकाले मात्रै, अनि हिन्दू धर्म संस्कृतिसँग जोडिएकाले मात्रै, एउटा खास गरी भन्नुहुन्छ भने एउटा जाति भाषा संस्कृतिसँग जोडिएको समुदायले मात्रै छन्दमा कविता लेख्छन् भन्ने खालको एउटा यो चाहिँ भाष्य निर्माण भएको छ। वास्तवमा लय चेतना कविताका लागि अपरिहार्य छ भन्ने कुराको सन्देश नयाँ पुस्तासम्म पनि पुग्नुपर्छ भन्ने मलाई लाग्छ। यसमा दुईटा कथा जस्तै पुराना कुरा म सुनाउँछु यहाँहरूलाई, आफूलाई लागेको कुरा। भारतीय भूमिमा रहेर कविता लेख्ने अगम सिंह गिरीलाई यहाँले सुन्नु भएको छ भने, अगम सिंह गिरीले छन्दमा र मुक्त छन्दमा, लयमा र गद्यमा पनि आन्तरिक लय त अवश्य हुन्छ, दुवै शैलीमा कविता लेख्नुहुन्थ्यो। त्यो काव्यिक चेतना नेपालमा त्यो बेलामा अघि होम दाजुले भने जस्तै प्रज्ञा प्रतिष्ठान, राजकीय प्रज्ञा प्रतिष्ठानमा होनहार कविहरू, एकातिर छन्दका विशिष्ट स्रष्टा कविवर माधव प्रसाद घिमिरे, अर्कातिर गद्य लयमा आन्तरिक लय सञ्चेतनामा भूपी शेरचन जस्ता एकदमै प्रभावकारी कवि होइन, अर्कातिर चिन्तक कवि, आधुनिक कवि बालकृष्ण सम, त्यहाँनिर अहिले जस्तो छ अहिले बरु सोझै थाहा पाइन्न
भुसको आगो जस्तो त्यहाँ पनि एक प्रकारको चिन्तन थियो। म यो के जोड्न खोज्दैछु भने अतिवादी चेतनाले समाजलाई बिगारेको छ। यो हरेक ठाउँमा अतिवाद छ। जब राजनीतिमा अतिवाद भयो त्यसले एक प्रकारले ध्वंस जन्माउँछ, विध्वंस जन्माउँछ। हामी एकदमै छातीमा हात राखेर सोच्ने भने हामी जे जे साधना गर्दैछौँ, सृजनाकै एउटा महत्त्वपूर्ण विधा कविता हो, कविताका धेरै हाँगाहरू छन्। महाकाव्य समुन कविता पुग्छ, त्यो कविता समुद्र बन्छ महाकाव्य बनेर, कविता एउटा सानो टुक्रा पनि बन्छ मुक्तक बनेर। तर कविताकै सन्ततिहरू ती हुन् भने कवितामा लय चेतना अपरिहार्य छ भन्ने पुष्टि गर्नका लागि, त्यसको महत्त्वलाई दर्शाउनका लागि पहिले त्यसको कस्तो खालको रूप छ भन्ने हामीले वेदसँग जोड्न सक्छौँ, हामीले पौराणिक त्यो चाहिँ साहित्यसँग उपनिषद हुँदै आजसम्म जोड्न सक्छौँ। तर खोकिलामा लुकाएर के छैन यहाँ भनेर मात्रै हुँदो रहेनछ। अब व्यवहारबाट, विज्ञान भनेको व्यवहार त हो, व्यवहारबाट पुष्टि गर्न सक्ने खालको कुरा चाहियो। कवितामा मैले लेखेको कवितामा त्यस्तो भाव होस् जसलाई मेरो लयले त्यो भावलाई पक्रिएर आमासम्म पुर्याओस्, दिदीसम्म पुर्याओस्, भाइ बहिनासम्म पुर्याओस्, गुरुहरूसम्म पुर्याओस्, अनि मात्रै त्यो कविता कविता बन्छ। कविता हुनका लागि पारसमणि प्रधान गुरुले भने जस्तै, कविता हुनका लागि पहिले कविता हुनु पर्यो। मैले छन्दमा कविता भने म आफै भनिराखेको छु, मैले कुरा मात्रै गरेँ, कुरा कविता होइन। नयाँ पुस्तालाई कुरा र कविता छुट्याउन पहिले सिकाउनु पर्यो। हामी पुराना पुस्ताका मान्छेले पनि कविता र कुरा फरक कुरा हुन्, कविता गत छन्दमा लेख्ने बित्तिकै कविता हुन्छ, यो गलत विषयको प्रेरणा हुन सक्छ। कविता वास्तवमा आन्तरिक सौन्दर्य कवितामा हुनुपर्छ भन्ने कुरा म भित्र गढ्यो भने अनि म कि कवितै लेख्दिनँ, कि कविता लेख्छु। कविता साधनाबाट पुष्टि हुने कुरा हो, यो तपस्या हो, तपस्या हो नम शिवाय मात्रै होइन, तपस्या कलम समातेर, तपस्या कम्प्युटरको छेउमा बस प्रविधिको प्रयोग गर्ने समयमा कलम कलम भनेर त हामीले प्रतीक नहो त्यो, बारम्बारको साधनाबाट कवितामा मात्रै होइन साहित्यका सबै विधामा मान्छे गुरुत्व प्राप्त गर्न सक्छ। जहाँसम्म देवकोटाको सवाल छ, यहाँहरूलाई पक्कै थाहा छ, देवकोटाले कुनै पनि गणको ह्रस्व र दीर्घको जुन छ नि हामी भन्छौँ गणको रगडाईबाट गण घोकेर मैले छन्द सिकेको होइन, देवकोटाले प्रश्न भनेका छन्। स्रष्टाको त्यो कथनले के प्रश्न पार्छ महाकवि देवकोटाले भनेका कुराबाट भने, लयका माध्यमबाट त्यसको आरोह र अवरोह गति र यतिको अभ्यासबाट कविताको साधनाले पूर्णता प्राप्त गर्दो रहेछ। हामी आदर्श मान्छौँ छन्दमा देवकोटालाई, त्यसैले अरू पर्याप्त कविहरू नभएका होइनन्, तर हामीले देवकोटाकै उदाहरण किन दिन्छौँ, देवकोटाले अजस्र कविताको साधना गरेर कवितामा खिपेर होइन, कविताको प्रवाह जुन स्वच्छन्दतावादी भाव चेतना जुन हो त्यसरी कविता लेखे भनेर हामी नयाँ पुस्तालाई सुनाइराखेका छौँ। त्यसैले यहाँनिर मैले सार पक्षको कुरा बढी बल गरेर जोड्न खोजेँ कि रूप पक्ष मात्रै होइन, सार पक्ष भन्दा ठुलो कुरा हुने रहेछ, अतिवादिता त्याग्नु पर्छ। मसँग म भित्र पनि छ भने छन्दमा लेखेको मात्रै कविता हुन्छ भन्ने कुरा नछोडेसम्म कविता गद्यभित्र पनि अन्तर्लयात्मकता हुन्छ। तर यति सत्य हो, छन्दमा कविता लेख्न सजिलो छैन किनकि यो साधनाको विषय हो। छन्दले त्यो शब्द खिपेर शब्द कुन चाहिँ मिल्छ त्यसको तोला तोला मास मास हिसाब गरेर मात्रै राख्नुपर्ने हुन्छ। त्यसैले यो कठिन विषय हो, शब्द राखेर मात्रै होइन भाव पनि मिल्नु पर्यो, एउटा राख्दा अर्को मिल्दैन, यो अप्ठ्यारो छ। त्यसैले सबैले लेख्दैनन्, त्यसैले सबै मान्छे देवकोटा हुँदैनन्, त्यसैले एउटा युगमा एउटा मान्छे जन्मन सक्छ, रहर सबैले गर्छन्। तपाईँसँग कक्षामा सँगै पढेका मान्छेमध्ये वरपर हेर्नुहोस्, मरेर दुईजना हुन सक्छन्, तिनजना हुन सक्छन्, नत्र आफू मात्रै त्यहाँ पुगेको भन्ने लाग्छ। त्यसैले समाजमा छानिएका मान्छे तब छानिन्छन् जब साधनाबाट त्यो कपड छान भएर आउँछ। प्रतिभा भन्ने कुरा हुक लगाएर तानेर हुँदो रहेनछ। यो राजनीतिले हामीलाई सस्तो पाठ पढाइदियो कि पैसा भयो भने समाजमा एकदमै नामी हुन सकिन्छ, धनी भएपछि नामी हुन सकिन्छ भन्ने कुराले साहित्यमा पनि घर गर्यो। दोसल्लाहरू किन्ना किन हुन थाले, किनबेच हुन थाले, सम्मानहरू किनबेच हुन थाले। त्यसैले स्रष्टा जो साधक छ
त्यो साधना गर्ने मान्छे गाउँमा छ वा सहरमा छ उसलाई कसैले चिन्दैन, यस्तै स्रष्टा साँझहरूले चिनाउने हो त्यस्ता स्रष्टाहरूलाई। तानी तानी ल्याएर कर गरेर मोहन प्रसाद काफ्लेहरूलाई अस्वस्थ हुँदा हुँदै पनि उहाँका आदर्श लयका चेतना हामीले जसरी सुन्यौँ यसै गरी सुन्नु पर्ने हो। ओम सुवेदीहरूले निवृत्त जीवनमा आनन्दसँग ढल्किएर ढाड दुख्दा दुख्दै त्यो ढल्किएर बिताउनु पर्ने समय हामीसँग आएर अनि जब उहाँहरूले कविता बोल्नुहुन्छ, उहाँहरूले बोलेका कविताभित्र माटोको सुगन्ध हुन्छ, समाजको सद्भाव हुन्छ, प्रेम हुन्छ, जीवन हुन्छ, सभ्यता हुन्छ, हाम्रो आफ्नै पुर्खाको कहानी हुन्छ, वीरता मात्रै होइन रहेछ, लुरेपनले हामी सकिसक्यौँ भन्ने कुरा साह्रै धेरै गीत मात्रै गाएर हुँदो रहेनछ। यो गीत आफ्नोपनको गीत हो, स्वाभिमानको गीत गाउने मान्छेहरूले वीरतापूर्ण कविता लेख्लान्, माटो कुल्चिएर सकु भन्ने मान्छेले अर्को प्रकारको स्वाभिमानको कुरा लेख्लान्, जब आस्थाको कुरा हुन्छ देश बोलोस् भन्ने कुरा हुँदा अनि लयमा कुरा गर्यो भने त्यसले अर्कै ढङ्गले समात्न सक्छ। जिन्दाबाद र मुर्दाबाद जस्तो बुझिने गरीका कुरा मात्रै कविता हुँदा रहेनछन्, त्यो त नारा वालाहरूले ढाँटे भनिराखेकै छौँ हामी। त्यसैले झन्डाका गीतहरू गाउनका लागि ढाँटे भइहाल्छ, जेसुकै भने हुन्छ, कविता गम्भीर विषय हो, यो ठट्टाको विषय होइन, यो साधनाको विषय हो, त्यसो भनेर बारबेरा लगाइदिएर, त्यसो भनेर निषेधको पर्खाल ठड्याइदिएर, यो अप्ठ्यारो रहेछ, यो संस्कृत शब्दहरू नजानेकाले लेख्नै नहुने रहेछ, यो मैले गर्न नसक्ने रहेछु भनेर निराश बनाउने, निराशाको अर्को बादल आकाशभरि पारिदिने, त्यसो पनि गलत हो। तिमी मेहनत गर, तिमीले अभ्यास गर्यो भने हुन्छ। तिमीले अभ्यास गर्दा मैले अघि अगम सिंह गिरीको कुरा गरेँ, उहाँले छन्दमा पनि लेख्नुभयो, गद्यमा पनि लेख्नुभयो भनेर जब कुराकानी सुन्न थालिन्छ, पुरानाहरूको आदर्श जीवन पढिसकेपछि, त्यो साधनाको कथा सुनिसकेपछि हामीलाई अध्ययन गरौँ गरौँ लाग्दा अब प्रविधिले साथ दिन्छ। म यहाँ बसेर अमेरिकामा दीक्षित सरलाई आफ्ना कुरा सुनाइराखेको छु, सुरेश सरलाई सुनाइराखेको छु भने अब गोलो छ पृथ्वी, सानो गाउँ भएको छ, त्यसैले यो त दुरुपयोग भइराखेको अवस्थाले पो हामीलाई रुवाउँछ त। एकातिर यो प्रविधिको समुन्नत प्रयोग गर्नका लागि कोरोनाले मृत्यु दियो, त्रास दियो, अभिशाप दियो, तर प्रविधिको सुलभता पनि दियो। त्यसैले म आज मेरा आदरणीय अभिभावकहरू, मेरा मित्रहरूले वाचन गरेका कविताको लामो व्याख्या अब गर्दिन, किनकि मलाई के थाहा छ भने यहाँ आज वाचन गरेका कविताहरूको विश्लेषण गरिरहनु पर्दैन। मेरा मित्र डाक्टर पण्डितले छोटोमा आफूलाई भित्रैबाट लागेको कुरा भनिसक्नु भएको छ। प्रारम्भमा नै वृक्ष वेदनाबाट हाम्रा यो कार्यक्रमका चिन्तक सुरेश पोखरेल सरले भनिसक्नु भएको छ त्यो निर्दिष्ट शीर्षक, त्यसपछि मैले याद गरेँ यो शीर्षकसँग सम्बद्ध भएर जति कविताहरू यहाँ वाचन भए, कतिपय कविता त सुन्दा सुन्दै याद हुने खालका हारीहरू आए त्यहाँ। सुरुमै मैले मेरा मित्र दुष्यन्तको त्यो हारी म अहिले पनि याद गर्दैछु, शिक्षा दिन्छ सदैव यो प्रकृतिले, पढ्ने गरेमा स्वयं छन् गन्तव्य यतै कतै नजिकमा, गर्ने गरेमा स्वयं। कतिपय शब्दहरू सुन्दैखेरि पनि आफैलाई त्यो ठुटो माथि पलाएको वनस्पति आँप जस्तै आँपै हो भनेर हामीले आँपको कतै उल्लेख नगरे पनि फलसहितको त्यो वनस्पतिसँग जोडिएर अनि कविता आउँदाखेरि म माथि गर्छ जति नै प्रहार, उठ्नेछु लड्दा पनि बार बार। प्रतिभा कवयित्री प्रतिभाको त्यो प्रस्तुतिले मानौ आमा बोलिरहेकी छिन्, धरती बोलिरहेकी छिन्, वनस्पतिका रूपमा प्रकृति बोलिरहेकी छिन्। हरेक स्रष्टाका कविताले जुरुक्क पार्ने, सँगसँगै जब टिका आत्रेय आउँछिन्, टिका आत्रेयसँग त स्रष्टा हुँ यो सृष्टि म मर्न दिन्न, एउटै लाइनले एउटै हारीले पर्याप्त भइगयो नि होइन। मारेर मेरा तनका पखेटा, मर्दैन मेरो मनको अझ काटेर भन्दा राम्रो होला कि, काटेर मेरा तनका पखेटा, गर्दैन मेरो मनको अठोट। यो अचम्म लाग्दो यथार्थ कविताले बोल्छ भन्ने कुरा पनि भित्र छोएपछि यो कुरा प्रष्ट हुँदो रहेछ। संस्कृत किन नबुझिनु र, संस्कृत बुझिन्छ भनेर हाम्रा अग्रज होम सुवेदीले प्रष्टै भनिदिइहाल्नु भने, म बाँच्छु आनन्द र बन्छु निर्भय, परोपकाराय सताम विभूतय। ओहो, कति राम्रो सम्पदा हो
सज्जनहरूको साधुहरूको सम्पदा भनेको प्राप्ति भनेको देन भनेकै परोपकार हो भनेर वनस्पतिले पनि बोल्छ। म निर्भयताका साथ सबैलाई आनन्द बाँड्छु, कहिल्यै फल खान्छ र वनस्पतिले आफूले केही कुरा उपभोग गर्दैन, मात्रै दिने अरूलाई हो। आहा, कति राम्रो संयोजन, कति राम्रो तालमेल, पुराना मान्छेहरूबाट सिक्नुपर्ने भनेकै त यही हो। मलाई लाग्छ त्यो हरेक हारीहरूमा, हरेक स्रष्टाका हरेक हारी उमेर हुँदैन कविताको। कविता लेख्ने मान्छेको उमेरका आधारमा बाल कवि अनि के अरे वरिष्ठ के अरे उमेरले वरिष्ठ यस्तो हुँदैन। कवितामा कसरी शक्तिको संयोजन गरेको छ, भाव शक्तिको संयोजन गरेको छ, सरसता कस्तो छ, ऊर्जा कस्तो छ, त्यसले झुरुक्क उचाल्छ कि उचाल्दैन तपाईँलाई, त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो नि। देखिन्न स्रष्टा सृजनामा देख्छु, मोहन दाजुको कविता, मोहन काफ्ले दाजुको कविताले जुन कुरा बोल्दैछ त्यसले जीवन बोल्यो। मैले पण्डितजीले भनिसकेका कुरा दोहोऱ्याइरहन आवश्यक पनि ठानिनँ, किन भन्दा हामी सबैका कविता, जति 10 जनाले कविता हामीले बोल्यौँ, सबैलाई थाहा छ कि कविताको भावभूमि यही समाज हो, कविताको भावभूमि यही समाजको कतिपय विषमताहरू हुन्। तर मलाई एउटा चाहिँ भित्रै लागेको, सौन्दर्यका कुरा त हामीले धेरै गऱ्यौँ, राम्रा कुरा गऱ्यौँ, तर समाज राम्रो मात्रै छैन, समाज समान छैन, समाजमा हावी के छ अहिले, हावी कि अभाव नुनको छ कि बजार सुनको छ, भएको कुरा किन ढाँट्नु। आदर्शका कुरा मात्रै गर्छन् स्रष्टाले, कविहरूले आदर्शका के छन्दमा नमिलेर नगरे हो र? होइन, कविले एक एक झमटमा एउटा भाव टिप्छ नि, त्यसैले जम्मै कुरा एक एउटा एउटै कवितामा कहाँबाट आउनु र? जति कविता हामीले सुन्यौँ, जति कविता हामीले यहाँ प्रस्तुतिमा प्राप्त गऱ्यौँ, अर्को पटक अर्को साँझमा अवश्य हामीले अरू कुरा पनि प्राप्त गर्नेछौँ। जहाँ पूर्णमा पूर्ण जोडेमा पूर्ण बन्ने छ सत्य, कति राम्रो, सोझै सोझै भनिने कुरा यहाँ दर्शन, जीवन दर्शनसँग जोडेर आयो, होइन? यो विष्णु न्यौपाने, कवि विष्णु न्यौपानेको कविताको त्यो टुक्रा थियो। त्यस्तै हाम्रो जीवन, कवि जीवनको कविताको टुक्रा त नदी झैँ सबैको छ बग्दो कहानी। हरेक मान्छे आफैमा पूर्ण बन्ने अभ्यासमा सधैँभरि अगाडि बढिरहन्छ निरन्तर भन्ने कुराले हामीलाई यसरी थोरैमा धेरै सिकाउने, थोरैमा धेरै दिने भनेको, गागरीमा सागरी दिने भनेको, भाव सम्प्रेषण गर्नका लागि, सरसताको सम्प्रेषण गर्नका लागि छन्दले उत्प्रेरित गर्छ। मैले अघि पनि भने, तर अतिवादिता त्याज्य छ। म संस्कृतको मान्छे, अस्मिन् समाजे अतिवादिता त्याज्या वर्तते, यत्र कुत्रापि अतिवादिता वर्तते। अतिवादिता स्वस्थकरा नभवति, अतिवादिता दूषिता एव स्यात्। यो समाजमा मान्छेले बुझ्दैनन् भनेर हुँदो रहेनछ, श्राद्धको भाषा मात्रै होइन संस्कृत। त्यसै भनेर म यहाँहरूलाई यो साँझमा यहाँहरूले छन्द माथि साधना गर्नु भनेको आफ्नो समाजलाई, आफ्नो संस्कृतिलाई, आफ्नो सभ्यतालाई, आफ्नो पुरानोपनलाई, आफ्नोपनलाई, स्वत्वलाई बुझ्न र बुझाउन खोज्नु। अब केश सेतो भइसकेपछि, दाँत कमजोर भइसकेपछि, चाहेको कुरा खान सक्ने सामर्थ्य गुम्न थालेपछि चेतना आउन थाल्छ मान्छेमा। त्यसो भए मैले मेरी छोरीलाई, यहाँले नाति नातिनाहरूलाई छन्दमा के हुन्छ, छन्दको कुरा परै राख्नु न, कवितामा के हुन्छ, कविता किन लेख्ने होला, कविता किन पढ्ने होला भन्ने कुराको चेतना दिन सक्यौँ भने, त्यो बाटोतिर ल्याउन सक्यौँ भने, लेख्ने बाटोतिर, अभ्यास गर्ने बाटो, साधना भनौँ भने त बुझ्दैनन् नानी बाबुहरूले, अभ्यासको बाटोतिर ल्याउन सक्यौँ भने, त्यसपछि कुनै पनि विधाबाट, अनि सबभन्दा सरल बाटो यो चरीको भाषाको बाटो हो, प्रकृतिका सन्ततिको बाटो हो, यो वेददेखि आएको ध्वनिको गुञ्जन हो। अप्ठ्यारा कुरा धेरै हुनन् ती, जान्ने भएपछि, सुन्ने भएपछि, विज्ञ भएपछि जानौला, तर अहिलेका लागि यति नै पर्याप्त छ कि यो तिमीभित्रको झङ्कार हो, तिमीभित्रको आवाज हो, आफूलाई चिन्नका लागि। यहाँभित्र अनुशासनको संकेत छ, यहाँभित्र सच्चरित्रताको संकेत छ, यहाँभित्र तिम्रो आफ्नोपन छ भनेर संस्कृत भाषा माध्यम मात्रै हो, यसले सिकाउने भनेको मर्यादाको पाठ सिकाउने हो, यसले सिकाउने भनेको
सच्चरित्रताको पाठ सिकाउने हो। त्यसैले यो भाषाका माध्यमले आयुर्वेद पढे पढाए पनि, वास्तुशास्त्र पढे पढाए पनि, विधिशास्त्र पढे पढाए पनि, वा साहित्य, कला, भाषा, धर्म, इतिहास, वेद, उपनिषद् जेसुकै पढे पढाए पनि, म विश्वविद्यालयको कारिन्दा भएको नाताले मात्रै होइन संस्कृत र नेपाली भाषाको अन्तर सम्बन्धका बारेमा यहाँहरू विज्ञ हुनुभएको हुनाले अमेरिकामा वा युरोपका कुनै पनि मुलुकमा वा नेपालमा वा कुनै पनि विश्वका कुनै पनि ठाउँमा रहे पनि हामीसँग एउटा यस्तो छानु छ जहाँ सम्पूर्ण दर्शनहरू, पौर्वात्य दर्शनहरूको पठन पाठन हुन्छ, जहाँ छन्दको यो जुन मैले लय चेतना भने यसको आर्षकालीन प्रयोगदेखि अद्यतनीय प्रयोगसम्मको अभ्यास सहित पठन पाठन गरिन्छ हामीसँग नभएको होइन। तर बिना बोकेर कस्तुरी दौडिराखेको छ, कति टाढा पुग्ने होला, कसले भनिदिएला तिमी आफ्नै नाभिमा रहेको बिनातिर फर्क, हामी त्यस्तै भएका छौँ। बोकेर आफ्नै सामर्थ्य अर्कासँग हात फैलाइराखेका छौँ, माग्नेको हात चाहे खैनी मागोस् उसको हात तल नै हुन्छ। यति कुरा नयाँ पुस्तालाई बताइदिन सकियो भने, भित्रैदेखि उसले आत्मसात गर्न सक्यो भने मैले धेरै कुरा भन्नु पर्दैन। मेरा अभिभावकहरूसँग मैले जान्ने भएर धेरै कुरा गर्नु हुँदैन। आँगनमा बाबाले आफ्नो नातिलाई काँधमा राखेर आफूभन्दा आधा फिट अग्लो बनाए जस्तै मात्रै आज मलाई यहाँहरूले यो ठाउँ दिनुभयो र मैले यहाँहरूसँग यी कुरा राख्न पाएँ। आज प्रत्यक्ष रूपले हामीलाई सुनिरहनु भएका सम्पूर्ण मेरा अभिभावकहरू, मेरा मित्रहरू र नयाँ पुस्ताका सम्पूर्ण भाइ बहिनीहरू ज जसले सुन्दै हुनुहुन्छ र मलाई आज सुन्नुहुने, आज यहाँ उपस्थित हुनुहुने आदरणीय स्रष्टा र यो स्रष्टा साँझका परिकल्पनाकार, आयोजक, सञ्चालक, मेरा आदरणीय अभिभावक र मित्रहरूमा सादर अभिवादन गर्छु। मैले अघि नै भने यो पूर्व तयारी बिनाको थोरै आवरणसँग सम्बद्ध थोरै यो चाहिँ बाहिरी कुरा मात्रै मैले आज गर्न पाएँ। म फेरि कुनै साँझ यहाँहरूसँग यसै गरी भेटमा फेरि अरू कुरा गर्ने प्रतिबद्धता सहित आज बिदा चाहन्छु। नमस्कार, अभिवादन, शुभरात्रि।